tvnepali.com. राजा के गर्नु नि बेबी, जुन एउटा श्रीमानले दिएपछि आफ्नो श्रीमतीलाई गर्छ। हेर्नु राजा, यो ठीक होइन। अझै हाम्रो बिहे पनि त भएको छैन। तिमी सोच्दैछौ म तिमीसँग टाइम पास गर्दैछु भनेर? म त तिमीलाई आफ्नो श्रीमती मान्छु। ल ठिक छ, यदि तिमी त्यस्तो सोच्छौ भने आजदेखि म तिमीलाई पछु नि गर्ने। राजा, आइ एम सो सरी, म माथि तपाईँको अधिकार छ। आज त निकै खुसी भएर चञ्चल भएर कुद्दै आउँदैछौ त नि। यो खुसीको कुरा म तिमीलाई पनि सेयर गर्न चाहन्छु। अँ भन न, कस्तो खुसीको कुरा हो? थाहा छ, म आमा भन्दैछु र यो बच्चाको तिमी बाउ। तिमीले के भन्दैछौ बिनी सर? तिम्रो दिमाग त ठिक छ? हो, अब तिमी र म चाँडै बिहे गर्नुपर्छ। न मसँग जब छ न पैसा छ, त्यसैले म तिमीसँग अहिले बिहा गर्न सक्दिनँ। बरु यसो गर, कुनै हस्पिटलमा गएर एबर्सन गर। नै, एउटी आमाले आफ्नो सन्तान मार्न सक्दैन। ठिक छ, तिमी अब यो डिसाइड गर कि तिम्रो पेटमा भएको यो बच्चा चाहिन्छ या म। वाह, यही सुन्न बाँकी थियो अब। अनि के त, जो केटीले बिहाभन्दा अगाडि मसँग यस्तो रिलेसन राख्न सक्छ, त्यो केटीको के ग्यारेन्टी अरूसँग राख्न सक्दैन भने? तिम्रो पेटमा भएको यो बच्चा अरू कसैको पनि त हुनसक्छ। कति घटिया सोच रहेछ तिम्रो, तिमीलाई त्यस्तो कुरा गर्न लाज लागेन? हेर, भगवान्ले सब हेरिरहेछ, तिमीलाई भगवान्ले कहिले पनि माफ गर्ने छैन। सुन, आजदेखि तिम्रो यो अनुहार मलाई भुलेर पनि नदेखाउन, र एउटा कुरा याद राख, तिम्रो यो पेटमा भएको बच्चालाई मेरो नाम दिने कोसिस पनि नगर। तिम्रो सोच त कति घटिया रहेछ। तिमी एक दिन पछि हुनेछौ। कुच्चोले बढाल्नु पर्ने कसिङ्गर हावाले उडार्ने, औँला भए औठी हजार। यो बिहार बिग्रेपछि त जताततै धोका खान्छ। श्यामले 3 महिनाको ब्याजै दिएको छैन, त्यो जिकेले लगेको पैसा अहिलेसम्म फिर्ताउने कुनै केही नै छाँटकाट छैन। तिमीमाथि त्यही चिको त पैसाको त के गर्ने, माया मार्दा हुन्छ। घर घरकै टेन्सन, यति टेन्सन छ नि के गर्नु भनेर भन्नुभएको छैन। फेरि यो पो आइछ। ओए ओए, कुन अनुहार देखाइराख यहाँ, यहाँ देखि निस्क जा। होइन, तैँले मन परेको गर्नेलाई मलाई सोधेको थिइस्, अहिले त यहाँ गाउँमा हिँड्न लाज भइसकेको छ।
तिन दिन भयो घरदेखि निक्लिनु भएको छैन होइन कस्ता कस्ता जन्मिन्छ यस्ता बहिनी हुनु भन्दा त नहुने बेस होइन के कलियुग लागेको तँलाई हाम्रो दाजुहरू थिएन तँलाई यस्तो मन थियो भने बिहे गरिदिन्थ्यौँ होइन सम्झिँदाखेरि पनि टाउको भर्र फुलेर आएको छ मलाई त नि म ओए तेरो अनुहार देखाउनु छैन जया जुन बाटो त्यस्तै बाटो जा यो घरमा पाइला टेक्ने कोसिस नगर जया लभ गर्ने बेलामा आँखा देख्दैनन् अहिले चाहिँ पेट बोकेर हिँड्छन् त्यही त घरबाट निकाले अरे हेर हेर यसको गति गाउँ नै गनाउने गरेको बिग्रेछ त त्यही त उयो कालोभन्दा बढी बिग्रेछ नि हे भगवान् मैले के पाप गरेको थिएँ र मलाई यस्तो सजाय दिइरहेको छ मैले त खालेसलाई साँच्चै माया त गरेको थिएँ नि बाँच्नुको कुनै अर्थ छैन म अब बाँच्न चाहन्न हेर्नुभयो त्यो बच्चाको के दोष थियो जसले यो दुनियाँमा आउनुभन्दा अगाडि नै ज्यान गुमाउनु पर्यो अनि अर्को सवाल केटीहरूले साँचो हृदयले माया गरिरहेका हुन्छन् आफ्नो ज्यानलाई भन्दा पनि इज्जतलाई प्यारो ठानेका हुन्छन् तर केटाहरू केटीहरूलाई रिजेन थ्रो गरिरहेका हुन्छन् तर सबै व्यक्ति त्यस्ता पनि हुँदैन कसै कसैले साँचो माया पनि गरिरहेका हुन्छन् एउटी आमाले आफ्नो सन्तान मार्न सक्दिन तिमी यो के भन्दैछ न त अहिले मसँग पैसा छ न त कुनै प्रोपर्टी छ म तिमीसँग अहिले बिहे गर्न सक्छु बरु कहीँ गएर तिम्रो पेटमा भएको बच्चालाई एबर्सन गर्थ्यो अझै पर्फेक्ट अहिले वा यही सुन्न बाँकी थियो यही सुन्न बाँकी थियो अब एक्सन वा यही सुन्न बाँकी थियो अब एउटी आमाले आफ्नो बच्चा मार्न सक्दैन ठिक छ तिमी अब यो डिसाइड गर कि तिम्रो पेटमा भएको यो बच्चा चाहिन्छ या म वा यही सुन्नु थियो अब बिहा भन्दा अगाडि जसले मसँग यस्तो रिलेसन राख्न सक्छ उसको के गर्ने अनि के त हेर भगवान्ले सब हेरिरहेछ तिमीलाई भगवान्ले कहिले पनि माफ गर्ने छैन सुन आजदेखि तिम्रो यो अनुहार मलाई भुलेर पनि नदेखाउनु र तिम्रो यो पेटमा भएको बच्चाको यस्तो दिउँछ यार एक्सन र तिम्रो पेटमा भएको यो बच्चालाई मेरो नाम दिने कोसिस पनि नगर्नु कुचोले बढाल्नु पर्ने कसिङ्गर हावाले उडाएर लिएर एक्सन कोसिस नगर
तिम्रो सोच त कति घटिया रहेछ। एक दिन पछिको नै हावाले बडा धेरै पछि त आउनु छ। तिमी एक दिन पछि हुनेछौ। कुच्चोले बढाल्नु पर्ने कसिङ्गर हावाले उडाएर लिएर औँला भए औठी हजार। तिमीमा थियो त्यही चिको त पैसाको त के गर्यो भने माया मार्दा हुन्छ। घर घरकै टेन्सन, कति टेन्सन लिने यसलाई। यो आएछ फेरि तेरो इज्जत नभए दाइको इज्जत छ नि यो गाउँमा। तिन दिन भइसक्यो घरदेखि निक्लिनु भएको छ नि। यता गयो तेरो बहिनी यस्तो, उता गयो तेरो बहिनी यस्तो। होइन के लेखिदिएको छ यो मेरो खप्परमा चाहिँ? ओए हुँदैछ साँच्चै? तैँले मन पर्ने गर्ने बेला मलाई सोधेको थिइस्, जुन बाटो आएको छ त्यहीबाट जा। मर्छेस बाँच्छस मलाई सरकार छैन, यो घरमा तेरो अनुहार देखाउनु होइन। युट्युब च्यानल टिभी नेपाली सब्सक्राइब गर्न नभुल्नु होला। tvnepali.com